नमस्कार, कृति समाचारमा स्वागत छ। म सरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। हिन्दू धर्मावलम्बीको महान पर्व बडा दशैं आजबाट सुरु। घट स्थापनाको साइत 11:46 नेपालमा पछिल्लो 24 घण्टामा 4,392 संक्रमित थपिए। कुल संक्रमित 1,26,000 नाग्यो। जिल्ला प्रशासन कार्यालय सुनसरीले भीडभाड हुने क्षेत्र तोकेर 1 महिने निषेधाज्ञा जारी। मठ मन्दिर मस्जिद गुम्बा लगायतमा भीडभाड गर्न नपाइने। सशस्त्र प्रहरी बल बीओपी श्रीपुर सुनसरीद्वारा प्रतिबन्धित लागू औषध बरामद। लागू औषध कारोबारी भने फरार। प्रहरी संगठन पनि संघीयताको मर्म अनुसार शान्ति सुरक्षा कायम गरी जनताको विश्वास जित्नुपर्ने मुख्यमन्त्री श्रीधर राईको भनाइ। उत्कृष्ट कार्य सम्पादन गर्ने प्रहरीहरू सम्मानित। प्रदेश एकका प्रमुख सोमनाथ अधिकारी प्यासीद्वारा प्रविधिमा रूपान्तरण आवश्यक रहेकोमा जोड। विद्यालयको शैक्षिक गुणस्तर सुधारको अभियानको दोस्रो चरण सुरु। र ज्यान मार्ने उद्योग मुद्दामा फरार आरोपी इटरी नौका हर्के भनिने आदर्श चौधरी 3 वर्षपछि पक्राउ। अब समाचार विस्तारमा। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने हिन्दू धर्मावलम्बीको महान पर्व बडा दशैं आजबाट सुरु भएको छ। 15 दिनसम्म धुमधामका साथ बडा दशैं मनाउने गरिएको छ। आज घर घरमा विधिपूर्वक दियो कलश र गणेश स्थापना गर्दै घट स्थापना गरिँदैछ। शक्तिकी अधिष्ठात्री दुर्गाको पूजा गरी दशैंको आरम्भ गरिन्छ। नवरात्रको पहिलो दिन आज बिहानै नित्य कर्म समाप्त गरी नदी वा चोखो स्थलबाट बालुवा माटो ल्याएर गोबरले लिपपोत गरी दशैंको विधिपूर्वक जौ मकै वा अन्य फल रोपिन्छ। सोही रोपण गरिएको जमरालाई विजयादशमीको दिन टीका प्रसादको रूपमा ग्रहण गरिन्छ। शास्त्रीय विधि अनुसार जौ बाहेक अन्य अन्न रोप्ने चलन नभएको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। घट स्थापनाको साइत आज बिहान 11:46 रहेको समितिले जनाएको छ। बडा दशैंमा दुर्गाका 3 रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको नवरात्रभर विधिपूर्वक पूजा आराधना गरिन्छ। दुर्गाले आसुरी प्रवृत्तिका प्रतीक चण्ड, मुण्ड, शुम्भ, निशुम्भ, रक्तबीज लगायत राक्षसलाई वध गर्न लिएका 9 रूपको 9 दिनसम्म विशेष पूजा आजा र आराधना गर्ने गरिन्छ। यो वर्ष टिकाको साइत 10:19 रहेको छ। आफूभन्दा ठुला मान्यजनबाट टिका प्रसाद ग्रहण गर्ने प्रचलन रहेको छ। यस्तो चलन नेपालीहरूमा मात्रै रहेको छ। नेपालमा पछिल्लो 24 घण्टामा 4,392 संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरि गरिएको परीक्षणको क्रममा सो संख्यामा संक्रमित थपिएका हुन्। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कुल संक्रमितको संख्या 1,26,137 पुगेको जनाउनुभयो। पछिल्लो 24 घण्टामा कोरोनाबाट मुक्त बनेर 3,522 संक्रमित डिस्चार्ज भए। नेपालमा कुल डिस्चार्ज हुनेको संख्या 88,040 पुगेको छ। नेपालमा शुक्रबार थप 21 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै मृत्यु हुनेको संख्या 715 पुगेको छ। प्रदेश एकमा 468 कोरोना संक्रमित थपिएका छन्। मोरङमा 207, सुनसरीमा 200, झापामा 29, तेह्रथुममा 7, उदयपुरमा 4, इलाममा 3, धनकुटा र सङ्खुवासभामा 2-2, भोजपुर र ताप्लेजुङमा 1-1 र प्रदेश एक बाहिरका 12 जना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सुनसरीको धरानमा 108, इटहरीमा 65, दोहबीमा 6, बराहा क्षेत्रमा 5, बर्जु र रामधुनीमा 3-3, गढी र इनरुवामा 2-2, देवानगञ्ज र कोशी गाउँपालिकामा 1-1 र स्थानीय तह नखुलेका 4 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेश एकमा कोरोना संक्रमितको संख्या 12,702 पुगेको छ। प्रदेश एकमा शुक्रबार 221 जना डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 5,561 पुगेको छ।
जिल्ला प्रशासन कार्यालय सुनसरीले भीडभाड हुने क्षेत्र तोकेर एक महिने निषेधाज्ञा जारी गरेको छ। सुनसरी प्रशासनले विशेष गरी चाडबाडको समयमा हुने भीडभाडलाई लक्षित सो सँग सम्बन्धित क्षेत्रमा लागू हुने गरी निषेधाज्ञा तोकेको छ। प्रशासनले मठ मन्दिर शक्तिपीठमा नित्य पूजा बाहेकका गतिविधि गर्न नपाइने जनाएको छ। मस्जिद गुम्बा भजन कीर्तन पनि गर्न रोक लगाइएको छ। प्रशासनले चाडपर्वको बेला मठ मन्दिर तथा शक्तिपीठहरू पूजा आजामा उर्लने भिडले कोरोनाको जोखिम बढाउने ठहर गरेको छ। प्रशासनको निर्णयसँगै अब सुनसरीमा दलीय कार्यक्रम समेत गर्न पाइने छैन। प्रशासनका अनुसार जिल्लामा सभा सम्मेलन शुभकामना आदान प्रदानका साथै सामूहिक रूपमा भेला जम्मा भई आयोजना गरिने कुनै पनि कार्य गर्न निषेध गरिएको प्रमुख जिल्ला अधिकारी फणीन्द्रमणि पोखरेलले बताउनुभयो। कार्तिक 1 गतेदेखि मङ्सिर 6 गतेसम्म निषेधाज्ञा रहनेछ। सशस्त्र प्रहरी बल बीओपी श्रीपुरले प्रतिबन्धित लागु औषध बरामद गरेको छ। भारतबाट नेपालतर्फ ल्याइएको लागु औषध डाइलेक्स डिसी सुनसरीको कोशी गाउँपालिका 5 स्थित कुमयाहीबाट शुक्रबार बरामद गरेको सशस्त्र प्रहरी बल बीओपी श्रीपुरका इन्स्पेक्टर पूर्ण दाहालले जानकारी दिनुभयो। अपरिचित व्यक्तिले भारतबाट लुकी छिपी ल्याएको डाइलेक्स डिसी 220 बोतल सीमा क्षेत्रबाट बरामद गरे पनि लागु औषध बोक्ने व्यक्ति लागु औषध छाडेर भारततिर भागेको उहाँको भनाइ छ। पछिल्लो समय सुनसरीमा प्रहरीले सक्रियता बढाएपछि लागु औषध कारोबारी दिनहुँ जसो पक्राउ पर्दै आएका छन्। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले प्रहरी संगठन पनि संघीयताको मर्म अनुसार शान्ति सुरक्षा कायम गरी जनताको विश्वास जित्नुपर्ने बताउनु भएको छ। 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरले 65 औं प्रहरी दिवसको अवसर पारेर शुक्रबार आयोजना गरिएको कार्यक्रममा यस्तो बताउनु भएको हो। शान्ति सुरक्षा सुशासन र अमन चयन कायम गर्दै प्रहरी संगठनलाई साधन स्रोतले युक्त बनाएर प्रविधिको प्रयोग गरी सुरक्षा प्रणालीमा अगाडि बढ्नुपर्नेमा मुख्यमन्त्रीले जोड दिनुभयो। कार्यक्रममा आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कुमार कार्कीले प्रदेश समायोजनको अन्तिम पर्खाइमा रहेको बताउँदै केही दिनभित्रमा प्रहरी समायोजनको बाटो टुङ्गो लाग्ने भनाइ छ। कार्यक्रममा प्रदेश 1 का डिआइजी ईश्वर बाबु कार्कीले नेपाल प्रहरी कटिबद्ध भएर शान्ति सुरक्षा कायम गराउन लागि परेको बताउनुभयो। उनले शान्ति सुरक्षा अमन चयन अपराध नियन्त्रण गरी समाजलाई चेतनशील बनाउन सबै लाग्नुपर्ने डिआइजी कार्कीले बताउनुभयो। यस क्रममा उत्कृष्ट कार्य सम्पादन गर्ने प्रहरीहरू सम्मानित भएका छन्। प्रदेश 1 का प्रमुख सोमनाथ अधिकारी प्यासीले प्रविधिमा रूपान्तरण आवश्यक रहेको जोड दिनुभएको छ। विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार अभियान अन्तर्गत शिक्षकको सूचना प्रविधि सम्बन्धी क्षमता विकासका लागि दोस्रो चरणको अनलाइन तालिमको शुक्रबार शुभारम्भ गर्नुभयो। उहाँले शिक्षकलाई प्रविधि मैत्री बन्न आग्रह गर्नुभयो। सामुदायिक र संस्थागत विद्यालयलाई प्रविधिमा प्रतिस्पर्धी बन्न प्रदेश प्रमुख अधिकारीले आग्रह गर्नुभयो। पछिल्लो समय शिक्षा सही दिशामा नगएको भन्ने चिन्ता देखिएकाले सही दिशामा ल्याउन समेत आग्रह गर्नुभयो। सामाजिक विकास मन्त्री जीवन घिमिरेले प्रदेश 1 का सबै विद्यालय चाँडै प्रविधि मैत्री बन्ने बताउनुभयो। 10 वर्षभित्रमा किताब र झोला मुक्त बनाउने प्रदेश सरकारको अभियान भए पनि 2-4 वर्षभित्रमा सबै विद्यालय प्रविधि मैत्री बन्ने उहाँको भनाइ छ। 1,300 बढी विद्यालयमा प्रदेश सरकारको लगानीमा कम्प्युटर ल्याब निर्माण गरिसकिएको मन्त्री घिमिरेले बताउनुभयो। ज्यान मार्ने उद्योग मुद्दामा फरार आरोपीलाई 3 वर्षपछि प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय इटहरीको टोलीले ज्यान मार्ने उद्योग मुद्दाका फरार इटहरी 9 का हर्के भनिने आदर्श चौधरीलाई पक्राउ गरिएको हो। उनलाई असोज 28 गते पक्राउ गरी जिल्ला अदालतबाट म्याथप गरी अनुसन्धान अगाडि बढाइएको छ। आरोपी चौधरीले 2074 असोज 14 गते इटहरी 8 का 32 वर्षीय विपिन कार्कीलाई खुकुरी प्रहार गरी गम्भीर घाइते बनाएका थिए। इटहरीको बिजुली अफिसबाट इटहरी चोक जाने क्रममा इटहरी 9 ग्रिन पिस बोर्डिङ स्कुलको छेउमा पुग्दा चौधरी सहित 4-5 जनाको समूहले बाटो छेकेर कार्कीको टाउकोमा प्रहार गरी गम्भीर घाइते बनाएर फरार रहेका थिए। उनलाई मुलुकी अपराध संहिता 2074 अनुसार ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरी अनुसन्धान थालिएको छ।
कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। हिन्दू धर्मावलम्बीको महान पर्व बडा दशैं आजबाट सुरु, घट स्थापनाको साइत 11:46। नेपालमा पछिल्लो 24 घण्टामा 4,392 जना संक्रमित थपिए, कुल संक्रमित 1,26,000 नाग्यो। जिल्ला प्रशासन कार्यालय सुनसरीले भीडभाड हुने क्षेत्र तोकेर 1 महिने निषेधाज्ञा जारी, मठ मन्दिर मस्जिद गुम्बा लगायतमा भीडभाड गर्न नपाइने। सशस्त्र प्रहरी बल बीओपी श्रीपुर सुनसरीद्वारा प्रतिबन्धित लागू औषध बरामद, लागू औषध कारोबारी भने फरार। प्रहरी संगठन पनि संघीयताको मर्म अनुसार शान्ति सुरक्षा कायम गरी जनताको विश्वास जित्नुपर्ने मुख्यमन्त्री शेरधन राईको भनाई, उत्कृष्ट कार्य सम्पादन गर्ने प्रहरीहरू सम्मानित। प्रदेश एकका प्रमुख सोमनाथ अधिकारी प्यासीद्वारा प्रविधिमा रूपान्तरण आवश्यक रहेकोमा जोड, विद्यालयको शैक्षिक गुणस्तर सुधारको अभियानको दोस्रो चरण सुरु। र ज्यान मार्ने उद्योग मुद्दामा फरार आरोपी इटरी नौका हर्के भनिने आदर्श चौधरी 3 वर्षपछि पक्राउ। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।